यानि भूतानि समागतानि भूमानि वा यानि व अन्तरिक्षे सभ्येव भूता सुमना भवन्तु अथोपि सक्कच्च सुनन्तु भासितं ते। आज जुम मार्फत यो धर्मदेशनामा सहभागी हुनुभएका गुरुमाहरू, ऋषिनीहरू, त्यसै गरी उपासक उपासिकाहरू सबैजनालाई मङ्गलमय शुभकामना सबभन्दा पहिला दिन चाहन्छु। आज वैशाख 24 गतेको दिनमा हामी यसरी लकडाउन भए तापनि कोरोनाको कारण हाम्रो नेपालमा मात्र होइन पुरा संसारमा नै लकडाउन भइरहेको अवस्थामा बिहारमा जान पनि नपाइएको अवस्था छ। धर्मदेशना सुन्न, त्यसै गरी यसरी धर्मका कुराहरू जान्न नपाएको अवस्था भएको बेलामा यसरी हामीलाई जुम मार्फत धर्म श्रवण गर्न पाउनको लागि यसरी अवस्था दिनुभएकोमा उहाँहरूलाई मेरो विचारमा यो थाइल्यान्डका उपासक उपासिकाहरूले यसरी हामीलाई यो अवसर दिनुभएको छ। उहाँहरूलाई सबभन्दा पहिला धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आज यो धर्मदेशना गर्नको लागि मलाई निमन्त्रणा गर्नुभएको उहाँ अनागारिका धर्मी गुरुमालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मेरो यो धर्मदेशना रत्नसूत्रको टपिकमा मातृकामा यो धर्मदेशना हुन्छ। रत्नसूत्रको विषयमा यो धर्मदेशना हुन्छ। रत्नसूत्रको पहिलो गाथा मैले अघि वाचन गरेको हो, जुन कि यानि द भूतानि समागतानि भूमानि वा यानि व अन्तरिक्षे भन्दै यो जुन रत्नसूत्र हो, रत्नसूत्रमा अन्तर्गत भएका कुराहरू अलिकति छोटकरीमा भन्ने हो भने रत्नसूत्रमा अन्तर्गत भएको के हो त भन्दाखेरि यो जमिनमा होस् या आकाशमा होस् जति पनि अमनुष्य वर्गहरू छन्, अमनुष्य भन्नाले हामी मनुष्य हो, मनुष्यको बिना अरू जति पनि प्राणीहरू छन् ती सबै प्राणीहरूलाई अमनुष्य भनिन्छ। देवता होस् या भूत प्रेत नै किन नहोस् सबैलाई अमनुष्य भनेर भनिन्छ भने यो भूत प्रेत पिशाच देवताहरू सबैजनालाई भगवान बुद्धले आमन्त्रणा गरेर भन्नुभएको थियो, हे भूतहरू, तिमीहरूलाई मनुष्य वर्गहरूले यो प्राणीहरूले मनुष्य प्राणीहरूले तिमीहरूलाई पूजा गर्छन्, बलि चढाउँछन्, इत्यादि रूपमा धेरै नमस्कार वन्दनाहरू गर्छन्। तिमीहरूले पनि जब तिमीहरूलाई यसरी मान्छेहरूले मनुष्य वर्गहरूले यसरी वन्दनामान गर्छन् त तिमीहरूले पनि मनुष्य वर्गहरूलाई मैत्री भाव राख्नुपर्छ भनेर चाहिँ नि भगवान बुद्धले यो रत्नसूत्र चाहिँ नि देशना गर्नुभएको थियो भने यो रत्नसूत्रमा उल्लेखित हुन्छ कि इदम्पि बुद्धे रत्नं पनीतं इदम्पि धम्मे रत्नं पनीतं इदम्पि सङ्घे रत्नं पनीतं भनेर यो बुद्ध धर्म र सङ्घहरू रत्नहरू
अरू सबै रत्नहरू भन्दा पनि धेरै महत्त्वपूर्ण रहेको छ, धेरै प्रणीत रहेको छ भनेर यो रत्नसूत्रमा अन्तर्गत भएको छ। रत्नसूत्र देशना गरेको कसले, कहिले, कहाँ र किन भनेर हामीले थाहा पाउनुपर्छ। त्यसरी थाहा पाएपछि बल्ल रत्नसूत्रको महत्त्व थाहा हुन्छ हामीले। अब इन्टरनेटमा हेर्ने हो भने, युट्युबमा, फेसबुकमा हेर्ने हो भने आजकल जुन यो कोरोनाको कारणले गर्दाखेरि देश विदेश ठाउँ ठाउँमा बौद्ध जनताहरू भएको हरेक ठाउँमा बिहान बेलुकी जहिले पनि रत्नसूत्र पाठ गरिन्छ आजकल। किनकि आजकल यो जुन कोरोना भाइरस बढिरहेको छ त्यस कारणले पनि सबै सत्व प्राणीहरूलाई निरोगी होस्, स्वस्थी होस् भन्ने प्रार्थनाले रत्नसूत्र पाठ गरिन्छ। यो रत्नसूत्र पाठ किन गरिन्छ त भनेर हामीले बुझ्नुपर्ने अवश्य छ, जरुरी छ। रत्नसूत्र भगवान बुद्धले देशना गर्नुभएको थियो वैशाली महानगरमा। कुन अवस्थामा त भन्दाखेरि वैशाली नगरमा भगवान बुद्धको समयमा नै 3वटा भयहरू उत्पन्न भएको थियो। दुर्भिक्ष भय, त्यसलाई अनिकाल भनेर भनिन्छ नेपालीमा। अमनुष्य भय भन्नाले मरेका व्यक्तिहरू, मरेका भूत प्रेत पिशाचहरूले नाना प्रकारले चाहिँ दुःख कष्ट दिनाएको कारणले गर्दाखेरि अमनुष्य भय भनेर भनियो। त्यसपछि रोग भय भनेर अर्को एउटा रोग, जुन कि ऊ जमानामा भगवान बुद्धको पालामा वैशाली नगरमा अहिवात भन्ने रोग एउटा चाहिँ नि, अहिले जुन कोरोना भनेर रोग आइरहेको छ मान्छेहरू मर्ने, त्यो जस्तै गरी भगवान बुद्धको पालामा पनि अहिवात भन्ने रोग एउटा फैलिएको थियो। यसरी 3वटा भयहरू, जुन कि दुर्भिक्ष भय, अमनुष्य भय र रोग भय भनेर यी 3वटा भयहरू उत्पन्न भएको थियो। अब यो वैशाली नगर भन्दाखेरि यसमा चाहिँ नि यसको पनि पुराण कथाहरू छन्, पौराणिक कथाहरू छन्। छोटकरीमा यो पौराणिक कथा एउटा चाहिँ नि छोटकरीमा म तपाईँहरूलाई भन्छु, यो समयको अभावले गर्दा छोटकरीमा सकेसम्म म छोटकरीमा यो कथा एउटा भन्छु। पहिला भगवान बुद्ध जन्मनु भन्दाखेरि पनि पहिला चाहिँ नि राजा र रानी थिए। राजा र रानीहरू, रानीको चाहिँ नि रानी चाहिँ नि गर्भवती भए। रानी गर्भवती भएर 10 महिना पुरा भइसकेपछि जब प्रसुति हुने अवस्था हुन्छ त्यो बेलामा राजा रानीहरूको छुट्टै अब ठाउँ हुन्छ होला, बच्चा पाउने ठाउँ। त्यस्तो ठाउँमा गएर बच्चा पाउन गयो महारानी। बच्चा पाउन जाँदाखेरि त्यो महारानीले जन्म दियो, तर जन्म त दियो तर कस्तो जन्म दियो भन्दाखेरि सम्पूर्ण बच्चा रहेन, एउटा मासुको डल्लो मात्र जन्मायो। मासुको डल्लो मात्र जन्माउँदाखेरि महारानी आत्तियो कि अब राजाले मलाई के गर्ला, गाली गर्ला, पिट्ला, के भन्ला भन्ने डरले गर्दा महारानीले यो एउटा मासुको डल्लोलाई एउटा बक्समा राखेर त्यो सरकारको राजाको छाप राखेर त्यो चाहिँ नि नदीमा फालेर पठायो। त्यसरी गङ्गा भन्ने नदीमा पठाइसकेपछि त्यो नदीको आसपास ध्यान भावना गर्दै रहने एकजना ऋषिले त्यो बक्सलाई देखेर त्यो बक्स यसो खोलेर हेर्दाखेरि एउटा मासुको डल्लो मात्र देख्यो। यो मासुको डल्लो देख्नासाथ त्यो ऋषिले चाहिँ नि थाहा भयो कि यो एउटा गर्भवती हो, एउटा बच्चा पाउने मासु हो भनेर थाहा पाइसकेपछि त्यो ऋषिले चाहिँ नि
एक हप्ता 2 हप्तासम्म चाहिँ नि सुरक्षित राख्यो यो मासुलाई। 2 हप्ता सुरक्षित राखेपछि त्यो मासु 2 टुक्रा भयो। अर्को 2 हप्ता राखेपछि त्यो मासुबाट 5 वटा जुन के 2 हात 2 खुट्टा एउटा टाउको हुने गरी त्यो मासु दुईटै मासु 5-5 वटा अङ्गमा विभाजित भएर बिस्तारै त्यो मासु चाहिँ नि 2 जना बच्चाहरू भएर जन्मियो। त्यसरी जन्मेर हुँदै जाँदाखेरि उनीहरूको जुन छाला छ यो छालाबाट भित्र चाहिँ सबै देखिने हुन्छ। जब दुध खान्छ, अब यो ऋषि भयो, ऋषिको त दुध आउँदैन, तर जुन दार्क प्रेम भनेर भनिन्छ, छोराछोरीहरूको प्रेमको कारणले गर्दाखेरि ग्रन्थमा उल्लेख हुने अनुसार ऋषिको औँलाबाट पनि दुध चुइयो भन्ने कथा छ। त्यसरी यो ऋषिले चाहिँ नि दुध पिलायो तिनीहरू दुवै बच्चाहरूलाई। दुध पिलाउँदाखेरि दुध जब निल्छ भित्र, दुध जब पिउँछ त्यो बच्चाहरूले, त्यो बच्चाहरूको दुध पिउने भित्र जाने सबै देखिन्छ। यो शरीर त छ तर यो के भन्छ छाला चाहिँ नि भित्रको पनि देख्ने छाला थियो उनीहरूको। त्यसैले पालीमा छवि भनेको छाला हो भने छालाको रङै नभएको कारणले गर्दाखेरि भित्र पनि देखिने कारणले गर्दाखेरि ऋषिले चाहिँ उनीहरूको नामै निछवि भनेर राख्यो। त्यो निछवि भन्ने शब्द नै पछिल्लो समयमा लिच्छवि भनेर भन्यो। आज जुन हाम्रो इतिहासमा हेर्दाखेरि, नेपालको इतिहासमा हेर्दाखेरि यो लिच्छवि राजाहरूको इतिहास छ नि नेपालमा, हैन? यो जुन लिच्छवीहरूको राजाहरू हो, त्यो लिच्छवी राजाहरू भन्ने ऊ जमाना भगवान बुद्धको समयभन्दा पनि पहिलाको जमानाको राजाहरू थिए। अनि यही बच्चाहरू चाहिँ बिस्तारै ठुलो हुँदै आउँदाखेरि उनीहरूले ऋषिले चाहिँ नि त्यो ऋषिले यसरी बच्चाहरू 2 जना हुर्काइएको देखेपछि अरू जनताहरू आएर चाहिँ नि, ल ऋषि तपाईँले यसरी बच्चाहरू हुर्काउन ठिक छैन भनेर बच्चालाई चाहिँ हामी हेर्छौँ, तपाईँको ध्यान भावना गर्नुहोस् भनेर चाहिँ नि त्यो जमानामा त्यहाँको मान्छेहरूले चाहिँ नि यसरी यो बच्चाहरूलाई लिन आउँदाखेरि ऋषिले भन्छ यो बच्चाहरू धेरै भाग्यमानी बच्चाहरू हो, यिनीहरूलाई राम्ररी हेर, यिनीहरूको लागि छुट्टै जग्गा एउटा पनि राजाबाट प्राप्त गरेर लिऊ तिमीहरूले भनेर त्यसरी जसरी ऋषिले भन्छ त्यसरी नै त्यो मान्छेले चाहिँ नि, जुन बच्चा लिएको मान्छे छ त्यो मान्छेले चाहिँ नि राजालाई भनेर 300 योजनको एउटा जग्गा लियो। त्यो जग्गा प्राप्त गरेर त्यो जग्गामा नै 16 वर्ष पुरा भइसकेपछि यो छोरा र छोरी उनीहरू 2 जना बिचै बिहा पनि भयो। त्यहाँबाट पहिलो सन्तान जन्मिँदाखेरि छोरा र छोरी नै जन्माए। पहिलो पटक सन्तान जन्माउँदाखेरि 2 जना जन्मायो छोरा छोरी गरेर। यसरी नै 16 पटक उनीहरूले सन्तान जन्मायो भनेर ग्रन्थहरूमा उल्लेख हुन्छ। यसरी नै उनीहरूको सन्तान बढ्दै जाँदाखेरि जब भगवान बुद्धको पाला आयो त्यो समयसम्म यो वज्जी भन्ने ठाउँ हो, उनीहरूले जुन 300 योजनसम्म प्राप्त गरेको ठाउँ हो, त्यो ठाउँको नाम वज्जी भनेर राखेको थियो भने त्यही ठाउँमा भगवान बुद्धको पालासम्म आउँदाखेरि राजाहरू 7707 जनासम्म उनीहरूको परम्परा वृद्धि भएर गएको कारणले गर्दाखेरि त्यो 300 योजनको प्रदेशमा उनीहरू नअटेको कारणले गर्दाखेरि भगवान बुद्धको पाला आउनसम्म 3 पटक 4 किलोमिटर गर्दै उनीहरूको त्यो घेराबन्दी चाहिँ नि बढाएको थियो, उनीहरूको राजधानी चाहिँ बढाएको थियो भन्ने कहानी छ। यसरी हेर्दाखेरि भगवान बुद्धको पालामा जुन वैशाली नगर छ त्यो वैशाली नगर चाहिँ धेरै धन धान्य सम्पत्तिबाट चाहिँ धेरै आढ्य भएको ठाउँ हो।
कोही पनि चाहिँ नि दुःख कष्ट गरेर खानै नपाउने अवस्थासम्म चाहिँ कोही पनि आएको थिएन भगवान् बुद्धको पालामा समेत वैशाली नगरमा। यो उनीहरूको ठाउँ चाहिँ नि बस्ने ठाउँ चाहिँ नपुगेको कारणले गर्दाखेरि तीन पटक उनीहरूको त्यो जमिन चाहिँ नि जग्गा चाहिँ नि बढाएको कारणले गर्दाखेरि नै यो वज्जी भन्ने प्रदेशलाई पछिल्लो समयमा वैशाली भनेर अथवा वैशाली भनेर नामाकरण गरेको थियो। यसरी भगवान् बुद्धको समयमा सम्म पनि धेरै धन सम्पत्तिहरूको आड्य भएको यो वैशाली नगरमा धेरै धन सम्पत्ति पनि बढ्यो। त्यसै गरी आजकलको यो आजकलको समयमा हुँदाखेरि काठमाडौँको नगरमै हेर्दाखेरि पनि हामीले थाहा हुन्छ कि स्वाभाविक प्राकृतिकको जुन नियमहरू छन्, प्राकृतिक नियमहरूलाई पनि उल्लङ्घन गरेर जसरी डेभलप भइरहेको छ हाम्रो देश, जसरी वृद्धि भइरहेको छ हाम्रो देश, हाम्रो यो काठमाडौँ देश, काठमाडौँमा आज हामीले हेर्दाखेरि कति ठुलो धुवाहरू बढ्दैछन्। त्यसै गरी पनि वैशाली नगर पनि धेरै धन सम्पत्तिहरूले आड्य भएको कारणले गर्दाखेरि धेरै दूषित भयो वैशाली नगर। त्यही दूषित भएकै कारणले गर्दाखेरि वैशाली नगरमा खाना पिउना नभएर अनिकाल भयो भनेर ग्रन्थहरूमा उल्लेख हुन्छ। यो अनिकाल जब आउँछ तब दैनिक जाला मजदुरी गरेर खाने व्यक्तिहरूको लागि धेरै गाह्रो भयो। धेरै गाह्रो भइसकेपछि दैनिक जाला मजदुरी व्यक्तिहरू चाहिँ नि खाना नपाएर नै मर्न थाल्यो। खाना नपाएर मर्न थालेपछि उनीहरूको मनमा जो व्यक्ति दुःखदका साथ मरिन्छ ती व्यक्तिहरू कहिले पनि सुखद अवस्थामा अथवा स्वर्गलोकमा जन्म लिँदैन। जो व्यक्ति दुःखदका साथ मरिन्छ ती व्यक्तिहरू जहिले पनि अमनुष्य भूत प्रेत पिशाच भएर नै जन्म लिन्छ। त्यसैले वैशाली नगरमा अनिकाल भय अथवा दुर्भिक्ष भय उत्पन्न भइसकेपछि त्यो दुर्भिक्ष भयबाट नै मरेर गएका व्यक्तिहरू पछि अमनुष्य भएर जन्म लिए। अमनुष्य भए पनि वैशाली नगरमा बढ्न थाले। त्यसै गरी त्यही अमनुष्य भएकै कारणले गर्दाखेरि अमनुष्यहरूको धेरै वृद्धि हुन थालेपछि त्यही रोग पनि अहिवात भन्ने रोग पनि बढ्न थाल्यो भनेर ग्रन्थमा उल्लेख हुन्छ। अब यसरी वैशाली नगरमा दुर्भिक्ष भय अथवा अनिकाल, अमनुष्य भय र रोग भय, रोग चाहिँ के रोग त भन्दाखेरि अहिवात रोग भन्ने रोग भय, यी 3 प्रकारका रोगहरू बढ्न थालेपछि लिच्छवी राजाहरू त्यो वैशाली नगरमा राज गरेको त लिच्छवी राजाहरूले भयो। त लिच्छवी राजाहरूलाई समस्या भयो। अब कसरी राज्य चलाएर लग्ने यत्रो समस्या भइसकेपछि राजाहरूलाई उपदेश दिने पुरोहित ब्राह्मणहरू थिए। पुरोहित ब्राह्मणहरूले चाहिँ नि कसैले भन्यो तपाईकै अधर्मिष्टताको कारणले गर्दाखेरि यसरी समाजमा यस्तो प्रब्लम भएछ भनेर कोही पुरोहितले भन्न थाले। त्यसो भए राजाले भन्यो त्यसो भए ल मेरो राज्यमा मैले कस्तो अधर्म मैले गर्न परेछु, मेरो अधर्मता देखाऊ भनेर पुरोहितलाई भन्दाखेरि पुरोहितहरूले चाहिँ नि यसो हेर्यो 7 पुस्तसम्म पनि लिच्छवी राजाहरूको केही अधर्मिष्टता थिएन। तर पनि यो के कारणले यस्तो भयो त भनेर सबैजना अचम्म भइरहेको अवस्थामा अरू पुरोहितहरूले पनि भने कि हैन, अब त्यो बेलामा भगवान् बुद्धको समयमा 60 शास्त्रु भनेर 6 जना शास्त्रहरू थिए। पूर्ण काश्यप, अजित केश कम्बली,
पकोद कच्चाएन, निघण्टनाथ पुत्र भन्दै छजना अरू शास्त्रीहरू पनि थिए। अरू पुरोहितहरूले चाहिँ के भन्यो भन्दाखेरि यिनीहरू शास्त्रहरू चाहिँ नि यता ल्याउँदाखेरि हाम्रो राज्यमा वैशाली नगरमा ल्याउँदाखेरि यो सबै भय अन्तरायहरू हराएर जान्छ भनेर भन्यो, तर भएन। त्यसपछि भगवान बुद्ध सम्यक सम्बुद्धलाई यो वैशाली नगरमा बोलायो भने सही हुन्छ। यो रोगहरू, यो 3वटा दुर्भिक्ष अमनुष्य रोग भयहरू हटेर जान्छ भनेर भन्दाखेरि ल त्यसो भए भगवान बुद्धलाई बोलाउनु पर्यो भनेर लिच्छवी राजाहरूले निर्णय गर्यो। तर लिच्छवी राजाहरूको भगवान बुद्धसँग केही सम्बन्ध थिएन। सम्बन्धहरू नभएको कारणले गर्दाखेरि लिच्छवी राजाहरूले सोच्यो कि भगवान बुद्धलाई कसरी हाम्रो नगरमा, हाम्रो यो राजधानीमा कसरी बोलाउने भनेर सोच्दाखेरि पुरोहितहरूले भन्यो, भगवान बुद्ध राजगृहमा बस्नुहुन्छ, उहाँलाई सेवा सत्कार गर्दै हुनुहुने राजा हुनुहुन्छ, जुन कि बिम्बिसार राजा। बिम्बिसार राजासँग सम्पर्क गर्न सक्यौँ भने भगवान बुद्धलाई यहाँ बोलाउन सक्छ भनेर सोचेर लिच्छवी राजाहरूले 2जना राजाहरूलाई भगवान बिम्बिसार राजाको दरबारमा पठायो। पुरा गिफ्टहरूसँगै बिम्बिसार राजालाई भेट्न गयो। बिम्बिसार राजालाई भेटेर त्यो परित्यागहरू सबै दिएर चाहिँ नि लिच्छवी राजाहरू ती 2जनाले भन्यो बिम्बिसार राजालाई, हाम्रो प्रदेशमा यस्तो समस्या भएको छ, यो समस्यालाई समाधान गर्नको लागि भगवान बुद्धलाई निमन्त्रणा गर्नु परेको छ। यदि हामीले भगवान बुद्धलाई निमन्त्रणा गर्न सक्यौँ भने हाम्रो समस्याको समाधान हुन्छ भनेर बिम्बिसार राजाले भन्दाखेरि यसको लागि हामीलाई भगवान बुद्ध हाम्रो देशमा निमन्त्रणा गर्नको लागि, बोलाउनको लागि तपाईको सहयोग चाहियो। तपाईले एकचोटि भगवान बुद्धलाई भनिदिनु हाम्रो सहरमा आउनु भनेर चाहिँ तपाईले एकचोटि भनिदिनुस् भनेर लिच्छवी राजाहरूले बिम्बिसार राजालाई भन्दाखेरि बिम्बिसार राजाले के भन्छ त भन्दाखेरि होइन, म यो काम गर्न सक्दिनँ, म बिचमा बसेर काम गर्दिनँ, बरु तिमीहरू नै भगवान बुद्धकोमा गएर भगवान बुद्धलाई निमन्त्रणा गर्न जाऊ भनेर भन्यो। तर आजकल हाम्रो समाजमा के हुन्छ त, बिचमा बसेर काम गर्ने जो व्यक्ति छ त्यसले चाहिँ लाभ लिनको लागि बरु भन्दैन, अरू 2जनालाई भन्दैन। होइन, हाम्रो व्यापार पनि यस्तै हो। नेपालमा व्यापार व्यवसाय गर्दाखेरि बिचमा बस्ने थर्ड पार्टी मान्छे भन्छ, बिचमा बस्ने मान्छेले चाहिँ नि यता पनि मिलाउने, उता पनि मिलाउने, यताबाट पनि पैसा लिने, उताबाट पनि पैसा लिने गर्छ। तर जो व्यक्ति बुद्ध धर्ममा भगवान बुद्धको धर्म ग्रहण गरेको व्यक्तिहरूले यस्तो काम गर्दैन है। त्यसैले बिम्बिसार राजाले पनि त्यस्तो बिचमा बसेर धेरै लाभ लिने काम गरेको थिएन। बिम्बिसार राजाले पनि ल त्यसो भए तिमीहरू नै भगवान बुद्धकोमा गएर निमन्त्रणा गर, मैले गर्नुपर्ने अवस्था छैन। भगवान बुद्ध मैले मात्र भनेर आउनुहुन्छ, तिमीहरूले भनेर नआउने होइन। भगवान बुद्ध भनेको महाकारुणिक है, सबैलाई एकै समानले मैत्री भाव गर्ने राख्ने सम्यक सम्बुद्ध हुनुहुन्छ उहाँले तिमीहरूलाई अवश्य पनि तिमीहरूको समस्यालाई समाधान गर्छ। तिमीहरू नै गएर भगवान बुद्धलाई निमन्त्रणा गर्न जाऊ भनेर बिम्बिसार राजाले पठाउँछ। लिच्छवी राजाहरू भगवान बुद्धकोमा गएर भगवान बुद्धलाई आफ्नो समस्याहरू भनेर भगवान बुद्धलाई निमन्त्रणा गर्दाखेरि भगवान बुद्धले निमन्त्रणालाई स्वीकार गर्नुहुन्छ। त्यो स्वीकार गरेको थाहा पाएपछि बिम्बिसार राजाले थाहा पाएपछि बिम्बिसार राजा बरु पछि भगवान बुद्धकोमा गएर भगवान बुद्धलाई प्रार्थना गर्नुहुन्छ, भगवान बुद्ध शास्ता, भगवान शास्ता, तपाईले लिच्छवी राजाहरूको निमन्त्रणा स्वीकार गरेको मैले थाहा पाएँ
हो र भनेर सोद्धाखेरि हो राजा महाराज भन्दाखेरि त्यसो भए तपाईँ यो राजगृहदेखि वैशाली नगरसम्म जानको लागि 8 योजन छ भनेर भनिन्छ। 8 योजनको दूरी छ। 8 योजनको दूरीको बीचमा एउटा गङ्गा भन्ने नदी छ। आज पनि इन्डियामा छ गङ्गा भन्ने नदी। गङ्गा भन्ने नदी छ। त्यो गङ्गा भन्ने नदीसम्म राजगृहदेखि गङ्गा भन्ने नदीसम्म 5 योजन छ। त्यो 5 योजनसम्म एक योजनमा चाहिँ नि बिम्बिसार राजाले एउटा सानो बिहार बनाएर हरेक दिन 1 योजन जाने त्यहाँ बिहार गर्ने, अर्को एक योजन जाने त्यहाँ बिहार गर्ने, बस्ने गरी 5 दिनसम्म लगाएर त्यो गङ्गा भन्ने नदीसम्म जानको लागि बिम्बिसार राजाले पुरा बन्दोबस्त गरिदिन्छु भनेर भगवान बुद्धलाई भन्नुभयो। त त्यो जुन राजगृहदेखि गङ्गा भन्ने नदीसम्म जानको लागि जति पनि बाटोहरू छन् सबै बाटोहरू सम्म गरिदिए बिम्बिसार राजाले, सम्म गरिदियो। त्यसै गरी त्यहाँ बालुवा बिछ्याइदियो। बालुवाको माथि फेरि फुलहरू राख्यो। फुलको माथि फेरि त्यो फुलहरू बिग्रेर जाला हैन भनेर त्यसमा फेरि पानी छारिदियो। अझ बिम्बिसार राजाले भगवान बुद्धलाई 2टा छत्र राखेको थियो भने भगवान बुद्धको पछि 500 जना भिक्षुहरू जानुभएको थियो। हरेक भिक्षुहरूलाई एउटा छत्र ओढाएर चाहिँ नि लगेको थियो। त्यति सुविधाका साथ भगवान बुद्ध गङ्गा भन्ने नदीसम्म 5 दिन लगाएर जानुभयो भने त्यो गङ्गा भन्ने नदी धेरै ठुलो छ। त्यो नदी पार गर्नको लागि एउटा डुङ्गा पनि बनाइदियो बिम्बिसार राजाले। डुङ्गा बनाएर बिम्बिसार राजाले भगवान बुद्धलाई भन्नुभयो, ल भगवान शास्ता, म यहीँ रुक्छु, म तपाईँ आउन्जेल यहीँ रोक्छु, तपाईँ गएर वैशाली महानगरको समाधान गरेर आउनुहोस् भनेर भन्दाखेरि भगवान बुद्ध बिम्बिसार राजालाई लिच्छवी राजाहरूलाई भन्नुभयो, ल भगवान बुद्ध आउनुभयो, अब तिमीहरूको पालो हो भगवान बुद्धलाई सेवा सत्कार गर्ने भनेर भन्दाखेरि लिच्छवी राजाहरूले के सोच्यो, बिम्बिसार राजाले जति पनि भगवान बुद्धलाई सेवा सत्कार गरेर गङ्गा भन्ने नदीसम्म ल्याएको थियो, त्यहाँबाट वैशाली नगरसम्म 3 योजन मात्र छ। त्यो 3 योजनसम्म जति पनि बिम्बिसार राजाले सेवा सत्कार गरेको थियो त्योभन्दा 2 गुणा बढी गरेर म सेवा सत्कार गर्छु भनेर लिच्छवी राजाहरूले सोचेर भगवान बुद्धलाई चाहिँ नि 4 वटा छत्रहरू ओढाएर अरू भिक्षुहरूलाई 2 वटा छत्रहरू ओढाएर चाहिँ नि वैशाली नगरमा लग्नलाई चाहिँ नि प्लान बनायो। जब भगवान बुद्ध त्यो डुङ्गाबाट ओर्लिएर वैशाली नगरको भूमि स्पर्श गर्नुहुन्छ, भगवान बुद्धको पैतालाले त्यो वैशाली नगरको भूमिलाई जब स्पर्श गर्नुहुन्छ, स्पर्श गर्न साथ ठुलो वर्षापतन हुन्छ। त्यो कतिसम्म वर्षापतन हुन्छ त भन्दाखेरि मान्छेहरूको खुट्टा सबै टुम्प्लुङ्क गर्ने गरी डुब्ने गरी पनि ठुलो वर्षापतन भयो। त्यो वर्षाले के गर्यो त भन्दाखेरि मरेका व्यक्तिहरू, नराम्रो फोहोरहरू सबै नदीमा गङ्गामा लगेर फाल्न लग्यो। फोहोर मैलाहरू सबै फाल्यो। फोहोर मैलाहरू सबै फालिसकेपछि अब भगवान बुद्ध बिस्तारै वैशाली नगरमा 3 दिन लगाएर, 3 योजन छ, 1 योजन 1 दिन, अर्को 1 योजन अर्को 1 दिन, अर्को 1 योजन 1 दिन गरी 3 दिन लगाएर भगवान बुद्ध वैशाली नगरमा जानुभयो। वैशाली नगरमा गएर
भगवान बुद्धले आनन्द भन्तेलाई बोलाउनु भयो। आनन्द भन्तेलाई बोलाएर, ल आनन्द, म तिमीलाई यो सूत्र एउटा देशना गर्छु। तिमीले यो सूत्र याद गरेर वैशाली नगरको 4वटा ढोकाहरू हुन्छन्। वैशाली त्यो नगरमा अथवा के भन्छ दरबारमा भित्रिनको लागि 4वटा मेन दरबारहरू थिए। 4वटा दिशाको 4वटा दरबार ढोकाहरू थिए। ती सबै ढोकाहरूमा सबै दिशामा वैशाली नगरको सबै दिशामा गएर चाहिँ नि यो रत्न सूत्र पाठ गरेर के भन्छ परित्राण जल चाहिँ नि छरिदेऊ भनेर भगवान बुद्धले आनन्द भन्तेलाई बोलाएर यो रत्न सूत्र आनन्द भन्तेलाई सिकाउनु भयो। आनन्द भन्तेले पनि त्यसरी राजाहरूसँग गएर सबै ठाउँमा गएर रत्न सूत्र भन्दै परित्राण जल छार्दै चाहिँ नि गयो। जब परित्राण जल चाहिँ नि आनन्द भन्तेले भगवान बुद्धको पात्र समाएर जल चाहिँ नि छर्दै जान्छ। जहाँ जहाँ जल छरिन्छ त्यहाँको अमनुष्यहरू, भूत प्रेतहरू भागेर गयो भनेर ग्रन्थहरूमा उल्लेख हुन्छ। कतिसम्म अमनुष्यहरू थिए त भन्दाखेरि त्यो रत्न सूत्र पाठ गरेर जल छर्दाखेरि जुन त्यो वैशाली नगरको मेन गेटहरू 4वटा थिए, त्यो मेन गेटबाट पनि भाग्दै मेन गेटबाट भाग्नलाई समेत भूतहरूलाई ठाउँ पाएन अरे। ठाउँ नपाएर पछि त्यो मेन गेट सँगै अरू प्राकारहरू छन्, के भन्छ वालहरू लगाइएको छ, त्यो वालहरू नै भत्काएर भूतहरू भाग्यो भनेर ग्रन्थहरूमा उल्लेख हुन्छ। त्यसरी रत्न सूत्र पाठ गरेर यो अमनुष्यहरू वैशाली नगरबाट भागेर आनन्द भन्ते, भगवान बुद्ध सहित अरू 500 जना भन्तेहरू वैशाली नगरको एउटा ठिक बिचमा आएर भगवान बुद्धलाई लिच्छवी राजाहरूले एउटा आसन बनाइदिनु भएको थियो। भगवान बुद्धलाई ठुलो आसनमा भगवान बुद्ध बस्नुभयो भने अरू भन्तेहरू योग्य स्थानमा बस्नुभयो र भगवान बुद्धले त्यो अवस्थामा भगवान बुद्धले त्यहाँ जम्मा भएका सबै राजाहरू, सबै प्रजाहरू, त्यसै गरी राजा प्रजाहरू मात्र होइन, त्यो बेलामा भगवान बुद्धले रत्न सूत्र पाठ गर्दैछ भनेर थाहा पाएपछि इन्द्र देवताहरू पनि, शाक्य, महेशाक्य, अल्पेशाक्य, इन्द्र देवताहरू पनि सबै देवताहरू यो वैशाली नगरमा जम्मा भएको थियो। त्यसरी जम्मा भएर भगवान बुद्धले यानिद भूतानि समागतानि भूमानि वा यानि व अन्तलिखे सब्बेव भूता सुमना भवन्तु अथोपि सक्कच सुनन्तु भाषितम्। यसको अब धेरै अर्थ भनिराख्ने मेरो विचारमा अब समयको अभाव भइसक्यो। यदि पछिल्लो समयमा फेरि पनि यसरी धर्मदेशना तपाईहरूलाई उपदेश दिने यदि समय पाएँ भने यही उपदेशलाई म कन्टिन्यू गर्दै लग्छु। आजको लागि भगवान बुद्धले वैशाली नगरमा यसरी नै रत्न सूत्र 7 दिनसम्म भगवान बुद्धले ती भिक्षुहरू 500 जना भिक्षुहरू सहित भगवान बुद्धले 7 दिनसम्म रत्न सूत्र पाठ गर्नुभयो र यो जुन रत्न सूत्र पाठ भगवान बुद्धले गर्नुभयो त्यो अवस्थामा पहिला आनन्द भन्तेले परित्राण भन्दै जल छर्दै जाँदाखेरि पनि कुनै कुना काप्चामा गएर छुपेर बसेको भूतहरू पनि थिए। ती भूतहरू पनि सबैजना चाहिँ नि भागेर गयो भनेर चाहिँ नि ग्रन्थहरूमा उल्लेख हुन्छ। अब हुन त अब आधी घन्टाको समय हो। अब तपाईहरू आउन अलिकति ढिला भएको कारणले गर्दाखेरि पनि समयमै
सुरु गर्न नसकेको कारणले गर्दाखेरि पनि 6:30 भन्दा अलिकति बढी भयो, 10 मिनट 15 मिनट 10-15 मिनट अलिकति बढी भयो। अब आजको कथा उपदेश चाहिँ नि यहीँ टुङ्ग्याउँछु। फेरि पनि अब यसमा त मैले अब तपाईँहरूलाई आज कथा भन्ने भनेर उपदेश भन्ने भनेर मैले त तयार गरेको छु, यो किताबमा पनि तयार गरेको छु है। तैपनि अब जति तयार गरे हो त्यति चाहिँ नि भन्न चाहिँ नि समय पाएन। तर पनि यस्तै अब फेरि पनि अवस्था पाएँ भन्छु भन्ने तपाईँहरूलाई उपदेश दिन्छु भन्ने वचनका साथ आजको मेरो यो उपदेश यहीँ टुङ्ग्याउँछु। तपाईँहरू सबैजनालाई यो जुन रत्नसूत्रको निदानको बारे मैले आज तपाईँहरूलाई उपदेश दिएको हो। यो रत्नसूत्र भगवान बुद्धको पालामा वैशाली नगरमा 3वटा भएको बेलामा भगवान बुद्ध सहित भिक्षु महासङ्घहरूले परित्राण पाठ रत्नसूत्र पाठ गर्दाखेरि जब अमनुष्यहरू सबैजना भागेर गए जस्तै, रोग दुर्भिक्षहरू सबै हटेर गएको जस्तै हामी सबैजनाले पनि घर घरमै बसेर, आजकल त अब बिहारमा जाने अवस्था पनि आएन हैन, घरबाट बाहिर निस्किने गाह्रो भइरहेको यो समयमा घर घरमै बसेर भए पनि रत्नसूत्र पाठ गर्नुहोस्। यद्यपि तपाईँहरूलाई रत्नसूत्र किताबमै छ, आजकल त इन्टरनेटमा पनि देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई सहजीकरणको लागि मैले नै बनाइरहेको रत्नसूत्र भन्ने एउटा युट्युबमा पनि छ। नेपाल बुद्धिस्ट एक्टिभिटिज भन्ने युट्युब च्यानल छ, त्यसैमा पनि मैले नै बनाइरहेको रत्नसूत्रको भिडियो पनि छ। त्यसमा तल पनि त्यसमा अक्षरहरू पनि लेखेको छु मैले मेरो विचारमा। त्यसरी तपाईँहरूले एक समय मिलाएर बुद्ध पूजा सकिसकेपछि बुद्ध पूजा गर्नुहोस्। बिहान साँझ बुद्ध पूजा गरेर एक समय, अब अति धेरै टाइम लाग्दैन, 10-15 मिनटको रत्नसूत्र हो। त्यो रत्नसूत्र पनि तपाईँहरू हामी सबैजनाले पाठ गर्दाखेरि त्यसको अनुभव आनिसंस बढ्ने भएको कारणले गर्दाखेरि हामी सबैजनाले पनि दिनदिनै रत्नसूत्र पाठ गरौँ। हामी सबैजनालाई पनि यसको धेरै महत्त्व छ। रत्नसूत्रको निदान आज तपाईँहरूलाई मैले भने अरू कुनै दिनमा फेरि रत्नसूत्रको महत्त्वको बारे तपाईँहरूलाई उपदेश दिन पनि तयार छु। कुनै दिन यो पनि भनौँला भन्दै आजको यो उपदेश यहीँ टुङ्ग्याउँछु। तपाईँहरू सबैजनालाई कोरोनाबाट बचिरहन सकोस्, आरक्षा सुरक्षा भइरहन सकोस्। सबैजनालाई दीर्घायु होस्, निदुःखी होस्, निरोगी होस्, मङ्गल होस्, जय होस् भन्ने कामना गर्दछु। साधु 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 वन्दना सुखी जीमा, निरोगी जीमा,